तिमीले अरूलाई माया गर्यौ भने मात्रै तिमीलाई अरूले माया गर्नेछ। यदि भन्दै मैले फेरि यहाँलाई यो डाइनामिक म्याथमेटिक्स टिचिङमा यहाँलाई मैले स्वागत गर्न चाहन्छु। यो डाइनामिक म्याथमेटिक्स टिचिङमा यहाँलाई मैले फेरि स्वागत गर्न चाहन्छु र यो भिडियोमा फेरि मैले भनेको जस्तै क्लास 8, 9 र 10 को लागि चाहिने भिडियोहरू तयार पारिएको छ र यो भिडियोमा विशेष गरिकन हामीले जियोजेब्रा सफ्टवेयरलाई अत्यधिक प्रयोग गरेका छौं र विशेष गरिकन जियोजेब्रा सफ्टवेयरबाट हामीले विभिन्न खालका म्याथमेटिक्स टपिक्सलाई इजिली देखाउन सकिन्छ र डाइनामिक तरिकाले टिचिङ गर्न सकिँदो रहेछ। त्यसैलाई मध्यनजर राखेर मैले आज यहाँहरु बीच एउटा अर्थमेटिकको इम्पोर्टेन्ट भिडियो यहाँहरु माझ राख्दै छु। पक्कै पनि हो हामीले यी भिडियोलाई सम्पूर्ण भिडियोहरु हेर्दिनु भयो भने पक्कै पनि हामीले केही न केही अर्थमेटिकको यहाँहरुले केही कन्सेप्ट बुझ्नु हुनेछ र यो भिडियो विशेष गरिकन हाम्रो क्लास 8, क्लास 9, क्लास 10 तीनटै क्लासलाई काम लाग्ने छ र विशेष गरिकन हामीले यहाँ 8, 9, 10 लाई भनेर जोडेका छौं किनभने 8 को कन्सेप्ट नभइकन 9 हुँदैन, 9 को कन्सेप्ट नभइकन 10 हुँदैन। यहाँ एकदमै हामीले सिम्पल बाट सुरु गरेका छौं र हामीले अन्तिममा क्लास 10 को जुन कन्टेन्ट जुन सब्जेक्ट म्याटर सम्म हामी पुगेका छौं। त्यसले गर्दा यहाँले कुनै पनि भिडियो कुनै पनि कन्टेन्टको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु हुनेछ भन्ने मैले आशा लिएको छु र विशेष गरिकन यसमा हामीले अघि नै भनिसकेका छौं कन्सेप्चुअल कुरालाई बढी महत्त्वपूर्ण यसमा कन्सेप्टलाई बढी महत्त्व दिएको छ। पक्कै पनि यो कन्सेप्ट बिना म्याथमेटिक्स टिचिङ सम्भव छैन। बिना कन्सेप्ट हामीले एउटा सोलुसन मात्रै खोजेर हामीले म्याथ टिचिङ गर्न खोजियो भने पक्कै पनि म्याथमेटिक्स टिचिङ सफल हुँदैन, म्याथमेटिक्स टिचिङ फेलर हुन्छ। यहाँ विशेष गरिकन हामीले कन्सेप्ट र बेसिक नलेजलाई विशेष प्राथमिकता दिएको छ यो भिडियोमा पक्कै पनि हो र यो विशेष गरिकन आजको यस भिडियोमा मैले अर्थमेटिकको कुनै एउटा च्याप्टर यहाँहरु बीच राख्दै छु। आज हामी फेरि अघिल्लो भिडियो जुन योभन्दा अगाडिको भिडियोमा हामीले यो प्रॉफिट एन्ड लस का केही प्रब्लमहरु हामीले समाधान गरिसकेका छौं र आज विशेष गरिकन त्यही प्रॉफिट एन्ड लस को प्रब्लम्सहरुलाई हामीले कन्टिन्यू गर्छौं र त्यसपछि हामीले फेरि यो डिस्काउन्ट र भ्याट पक्कै पनि डिस्काउन्ट भ्याट को आज हामी कन्सेप्ट र यससँग रिलेटेड केही क्वेशनहरु यहाँहरु माझ राखिनेछ र पक्कै पनि हामीले यो सबै क्वेशनहरु सबै भिडियोहरु हेर्नुभयो भने पक्कै पनि केही न केही यो प्रॉफिट एन्ड लस डिस्काउन्ट भ्याट सम्बन्धी केही सब्जेक्ट म्याटर यहाँहरुले लिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हुन पनि हो पक्कै पनि हाम्रो यो 8, 9, 10 को म्याथमेटिक्सलाई हामीले सँगसँगै लान खोजिएको छ किन भन्दाखेरि पक्कै पनि हामीले प्रॉफिट एन्ड लस क्लास 8, क्लास 9 मा पनि छ र क्लास 10 मा पनि प्रॉफिट एन्ड लस का केही क्वेशनहरु पनि त्यहाँ सल्भ गर्नुपर्छ। त्यसले गर्दा विशेष गरिकन यहाँनेर हामीले एकदमै कन्सेप्चुअल कुराहरु यहाँ ख्याल गरिएको छ र पक्कै पनि यो केही प्रब्लम्सहरु छन् जुन प्रब्लमहरु हाम्रो एससी को लागि पनि इम्पोर्टेन्ट छन् र क्लास 8, क्लास 9 मा पनि इम्पोर्टेन्ट छ। यसैले हामीले यो भिडियो हेरे पनि पक्कै पनि यसबाट हामी धेरै कुराहरु बुझ्ने छौं भन्ने मैले आशा लिएको छु। ओके ल अब एउटा हामी प्रब्लम हेर्छौं। हामी पक्कै पनि हेरौं। यहाँनिर मैले एउटा प्रब्लम यहाँहरुमा राख्न चाहन्छु। अब यसमा मैले जियोजेब्रा सफ्टवेयर प्रयोग गरेर मैले विभिन्न क्वेशनहरु राखेको छु यहाँनिर। पक्कै पनि हो हामीले यो जियोजेब्रा सफ्टवेयरलाई हामीले धेरै किसिमले युज गर्न सक्छौं। यहाँ मैले क्वेशन नम्बर 1 बनाएको छु। पक्कै पनि यसको एउटा क्वेशन हेरौं र क्वेशन नबुझिकन हामीले म्याथमेटिक्स को सोलुसन सुरु नगरौं। हो त्यो कता पुग्छ के हुन्छ थाहा हुँदैन। त्यसले गर्दा विशेष गरिकन हामीले यसलाई पक्कै पनि म्याथमेटिकल सोलुसन गर्नुभन्दा पहिले त्यसमा युज भएका वर्डहरु र त्यो क्वेशनलाई हामीले कम्तिमा पनि 2-3 चोटी पढौं। क्वेशनले केही कुराहरु गिभन
हुन्छ त्यसलाई मध्यनजर गरौँ र हामी अघि बढ्न सक्छौं। ओके, यहाँ एउटा क्वेशन छ। एउटा मानिसले दुईवटा रेडियो सेट किन्यो, जस्तै यहाँ मैले रेडियो नै राखेको छु। एउटा रेडियो, अर्को दुईटा रेडियो उसले किनेको छ। यहाँ पक्कै हामी देखिरहेको दुईटा रेडियो, उसले दुईटा रेडियो सेट किनेको छ र यो रेडियो सेट उसले कतिमा किन्यो? पक्कै पनि 3500 अथवा 3500 मा उसले किनेको छ। कसलाई? दुईटा रेडियोलाई, राइट? अथवा दुईवटा रेडियोको संयुक्त यो सीपी बुझ्नुपर्छ। हामीले पक्कै पनि बुझ्नुपर्छ यो दुईवटा रेडियोको संयुक्त सीपी हो, किनभने यो रेडियो र यो रेडियोलाई उसले 3500 अथवा 3500 रुपैयाँ हालेर किनेको हो। तर दुवैलाई इक्वलमा हालेको भनेको होइन। र उसले के गर्यो भन्दाखेरि अब उसलाई फेरि बेच्दैछ अथवा सेल गर्दैछ र यसबाट उसले 15% लस गर्यो फर्स्टबाट, र सेकेन्डबाट उसले फेरि के गर्यो त 15% प्रफिट गर्यो। बुझ्यौ है? यसबाट उसले के गरेको छ? लस गर्यो। यसबाट उसले के गर्यो त फेरि प्रफिट गर्यो। र उसलाई यस कारोबार जुन उसले यो किन्ने र बेच्ने काम गर्यो, यसबाट उसलाई प्रफिट पनि भएन, लस पनि भएन। भन्नुको अर्थ उसले यो लसमा बेच्यो, यो के गर्यो? उसले प्रफिटमा बेच्यो र त्यो गर्दा उसले 3500 नै पायो, राइट? भने उसले यो रेडियोलाई कतिमा किनेको रहेछ, यसलाई कतिमा किनेको रहेछ, राइट? तर अब एउटा कुरा के हुन्छ भने सधैँ उसको चाहिँ यो पक्कै पनि 35 मा किने, यसमा चाहिँ उसको फेरि अब लस अरू पनि हुन सक्छ। उसले 10% लसमा पनि बेच्न सक्छ, राइट? हामी बुझ्नुपर्छ। उसले के गरेको छ? अहिले 15% प्रफिटमा बेचेको छ। यो उसले प्रफिट लिँदा 20% पनि प्रफिटमा उसले बेच्न सक्छ, ठिक छ? यो पनि हुन सक्छ। उसले दुईटा रेडियो सधैँभरि हाम्रो 3500 भन्ने कुरा हुँदैन। यो पक्कै पनि हाम्रो फेरि 4000 पनि हुन सक्छ। यसरी नै उसले किन्न सक्छ। यो एउटा के हो त? कारोबार हो, राइट? यो कारोबारमा के हुन्छ? पक्कै पनि सीपी हुन्छ, राइट? सीपी भनेको हाम्रो क्रय मूल्य अथवा कस्ट प्राइस हुन्छ। अनि त्यहाँ लस पनि हुन सक्छ, प्रफिट पनि हुन सक्छ। यस्तो खालको क्वेशन हामीसँग यहाँनिर छ भने यसलाई कसरी सल्भ गर्ने, यो कुरा इम्पोर्टेन्ट कुरा हो, राइट? यसलाई हामी के कुरा बुझ्नु पर्यो भने पक्कै पनि उसको यो सीपी हो। कतिवटाको? दुईवटा रेडियोको सीपी, राइट? दुईवटा रेडियोको सीपी, राइट? त्यसो भए अब उसले पक्कै के गर्यो त? यसलाई किनेको छ, कतिमा किन्यो थाहा छैन। त्यसलाई हामी के गर्छौँ त? पक्कै पनि एक्सलेट गरौँ। हेरौँ है, यसलाई है हामी गरिसकेका छौँ। हामीले पक्कै पनि लेट सीपी अफ द फर्स्ट रेडियो एक्स, यसले सपोज गरौँ यसलाई एक्समा किनेको रहेछ भने अब यसलाई कतिमा किने होला त? टोटललाई 4000 हालेको छ, बुझ्नुपर्छ। टोटल 4000 हो भने एउटाको एक्स हो भने यो कति होला त? पक्कै पनि 4000 माइनस एक्स, अथवा सपोज भनौँ अहिले हामीले यसलाई हामीले सपोज एक्सनको लागि 1000 मा यसले किनेको रहेछ भने यो कतिमा किनेको रहेछ त? 3000। किन? दुईटाको सम त 4000 हो नि, राइट? त्यसो भए हामी के बुझ्नु पर्यो भने पक्कै पनि यो रेडियोको यदि हामीले सीपी फाइन्ड आउट गर्यौं अथवा थाहा पायौं भने यो रेडियोको सीपी हामी थाहा पाउन सक्छौं। किन? दुईटाको टोटल सीपी 4000 छ। त्यसो भए सपोज यसलाई हामी एक्स मान्यौं भने यसको कति त? पक्कै पनि 4000 माइनस एक्स, अथवा टोटल सीपीबाट यसको सीपी माइनस गर्यौं भने यसको सीपी आउँछ। त्यसो भए हामीले के गर्छौं त भन्दाखेरि पक्कै पनि यसको सीपीलाई हामीले लेट एक्स, राइट? त्यसो भए यसको सीपी कति, सेकेन्डको सीपी कति हामी थोरै भन्न सकिहाल्छौं। 4000 माइनस एक्स। हेरौं त 4000 माइनस एक्स, ठीक छ है? हामी बुझिहाल्छौं।
ठीक छ, यो हामी बुझ्नै पर्छ। बुझ्ने मोलिकुलर म्याथमेटिक्स अरु केही पनि हुँदैन। ठीक छ है। यो के बताउँ फेरि सेकेन्डको सीपी भयो, यो के बताउँ फेरि फर्स्टको सीपी भयो। ठीक छ है। अब त्यसपछि अब उले के गरेको छ, फर्स्टबाट 10% लसमा बेचेको छ भने अब हामीले 10% लस हुँदा एसपी कति होला त्यो फाइन्ड गर्छौं हामी। फर्स्ट केस हाम्रो पक्कै पनि के छ त लस छ। अब एउटा कुरा मैले अगाडि पढाएको फर्स्ट भिडियो अर्थमेटिकको पर्सेन्टेज सम्झौ त, त्यहाँ लस भएको छ भने पक्कै त्यहाँ एसपी र सीपी रहन्छ, जसमा फर्स्ट केसमा उसको सीपी एक्स छ भने उसको एसपी पक्कै छ, तर केमा आउँछ यसको भ्यालु एक्समै हामी निकाल्छौं, राइट। त्यसको हाम्रो के भयो त, यहाँ लस 10% को मिनिङ के त, पक्कै पनि एसपी छ र एसपी कम हुन्छ के भन्दा सीपी भन्दा। कुन बेला लस भएको बेलामा अथवा यो सीपी डिक्रिज भएको छ, हामीले बुझ्नु पर्छ। सीपी डिक्रिज भएको छ भने हामीले यसलाई पर्सेन्टेज सँग कम्पेयर गरौँ त। अगाडि मैले पर्सेन्टेजको भिडियोमा के कुरा गरेको छु भने पर्सेन्टेजमा दुईटा कुरा हुन्छ, विशेष गरिकन दुईटा नम्बर हुन्छ, फर्स्ट नम्बर र लास्ट नम्बर, राइट। यसमा पर्सेन्टेज लसमा जहिले पनि फर्स्ट नम्बर सीपी हुन्छ, बुझौं इम्पोर्टेन्ट कुरा। लास्ट नम्बर के हुन्छ त एसपी हुन्छ, किनभने त्यही सीपी डिक्रिज भएर एसपी भएको हुन्छ, त्यही सीपी इन्क्रिज भएर एसपी भएको हुन्छ। त्यसो भए हामीले के बुझौं भने पक्कै पनि फेरि मैले भनिसके पर्सेन्टेजको जुन भिडियो छ त्यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। पक्कै पनि त्यहाँ पर्सेन्टेजको कुरा छ। पर्सेन्टेज मैले त्यहाँ कसरी व्याख्या गरेको छु भन्दाखेरि लास्ट नम्बर इज इक्वल टु, फेरि बुझौं, लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर अनि ब्र्याकेटमा 1 प्लस पी पर्सेन्टेज। यदि त्यो फर्स्ट नम्बर इन्क्रिज भएको बेलामा अर्को हामीसँग फेरि के छ, अर्को एउटा रिलेसन फाइन्ड आउट गरेका छौं हामीले। लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर 1 माइनस पी पर्सेन्टेज, राइट। पी पर्सेन्टेज भनेको हाम्रो दिएको पर्सेन्टेज। त्यस्तै अब हामीले बुझौं त यहाँनिर, अब हामीलाई एसपी चाहिएको छ लस भएको बेला भन्ने हो भने मैले भनिसके सीपी भनेको फर्स्ट नम्बर कम्पेयर गरौँ, कम्पेयर गरेर टिचिङ गरियो भने, कम्पेयर गरेर टिचिङ गरियो भने इजिली बुझ्न सकिन्छ। त्यसो भए के भयो त हाम्रो लास्ट नम्बर एसपी फर्स्ट नम्बर सीपी। त्यसै फर्मुला के भयो आए फाइन्ड आउट गरौँ, के होला एसपी इज इक्वल टु सीपी 1 माइनस 10%, राइट। फेरि बुझौं यहाँ घोकेर हुँदैन, म्याथमेटिक्स घोकेर एउटा क्वेशन म सल्भ गर्छु हुँदैन। हामीले जुन बेला पनि यदि लस भएको छ भने एसपी भनेको पक्कै पनि सेकेन्ड नम्बर हो, सीपी फर्स्ट नम्बर हो, त्यो बेला पक्कै पनि एसपी कम हुन्छ अथवा सीपी भन्दा कम हुन्छ अथवा सीपी के हुन्छ त डिक्रिज हुन्छ। डिक्रिजको फर्मुला हामीले युज गर्छौं। पक्कै पनि हेरौं हामीले, पक्कै त्यो फर्मुला इज सीपी हाम्रो एक्स छँदै छ। अब सीपी पनि छ, हाम्रो लस पनि छ भने हाम्रो पक्कै पनि एसपी को फर्मुला के होला आफैले सोचौं त एकचोटी। हामीलाई थाहा छ यो पक्कै पनि एसपी इज इक्वल टु सीपी 1 माइनस एल पर्सेन्टेज। एकदमै इम्पोर्टेन्ट कुरा, फेरि यसलाई मैले हाइलाइट गरिहाले। विद्यार्थी भाइ बहिनीले यसमा हामीले बुझ्नै पर्छ, यसलाई मैले हाइलाइट गरे, राइट। यसलाई मैले हाइलाइट गरे, मैले हाइलाइट गर्छु यसलाई, किन यो कुरा बुझ्यो भने नथिङ, यो कुरा बुझ्नु पर्यो। अब त आइहाल्यो नि, एसपी आउँदैन त आउँछ नि। सीपी को भ्यालु हामी एक्स राख्छौं, एल को भ्यालु हामी 10% राख्छौं। त्यसपछि हेरौं त एउटा हाम्रो हेरौं त सीपी एक्स छ अनि यहाँनिर 0.1 कसरी भयो त, पक्कै पनि यो भनेको 10% हो, 10/100, राइट। 10/100 भनेको 100 ले 10 लाई डिवाइड गरौँ 0.1 आउँछ। मैले यो अब धेरै कुरा धेरैपल्ट गरिसकेका छौं। अब यसबाट यो माइनस गरौँ अनि एक्स ले मल्टिप्लाई गरौँ अनि हाम्रो पक्कै पनि दिस माइनस दिस अनि 0.9x। यो कुन बेलाको हाम्रो के हो त एसपी हो त, बुझ्नु पर्यो। एसपी कुन बेलाको सीपी एक्स र 10% लस भएको बेलामा यो पक्कै के हो त एसपी हो, यो बुझ्नु पर्यो हामीले। फेरि बुझौँ है, इम्पोर्टेन्ट कुरा बुझ्नै, घोकेर हुँदैन। पक्कै पनि यो कुन बेलाको एसपी 10% लस भएको बेलामा, जहाँ सीपी एक्स भएको बेलामा, ठीक छ। यो के हो त फर्स्ट रेडियोको एसपी,
जहाँ सीपी लाई हामीले एक्स एड गरेका छौं सीपी भनेको फर्स्ट नम्बर हो लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर 1 माइनस पर्सेन्टेज यहाँ हामीले 0.1 लेखेको बुझ्छौं एल भनेको पक्कै पनि 10% 10/100 10/100 भनेको 0.1 अनि यो माइनस यो क्याल्कुलेटर हानौं राइट यो हुन्छ ल इजिली बुझ्न सकिन्छ एउटा केस सिद्धियो सेकेन्ड केसमा अब सेकेन्ड रेडियोबाट उले के गरेको त 20% उले के गरेको छ त प्रॉफिट मा उले सेल गरेको छ बेचेको छ भने अब फेरि उही केस के होला हाम्रो फेरि हेरौं सेकेन्ड केस के होला प्रॉफिट 20% अब फेरि फर्मुला हामी सम्झिहालौं त यहाँ यो पक्कै पनि हाम्रो यो फर्मुला होइन यो हाम्रो सेकेन्ड सीपी हो राइट यो फर्स्ट सीपी भयो एक्स सेकेन्ड सीपी हो यो हो अब यो के हो प्रॉफिट यो के हो त सीपी अब एसपी को फर्मुला सम्झौं त फेरि यहाँ पनि मैले भनिसकेको छु पर्सेन्टेज को फर्मुला फेरि सम्झौं मैले भनिसके पर्सेन्टेज बेलामा लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर अनि 1 प्लस वा 1 माइनस यहाँ 1 प्लस हुने भयो किन पक्कै पनि यो एसपी सेकेन्ड नम्बर हो भने प्रॉफिट छ भने पक्कै पनि यो के हो त हाम्रो इन्क्रिज भएर 20% भएको हो त्यसकारण हामीले यसमा के हुन्छ त फेरि फर्मुला हेरौं हामीले लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर 1 प्लस p पर्सेन्टेज अब हामीले cp1 को भ्यालु राखौं अनि 1 प्लस p पर 20/100 अनि 20/100 भनेको 100 ले 20 लाई डिवाइड गरौं अनि त्यसपछि के आउँछ त हाम्रो एउटा रिलेसन आउँछ cp1 यो हामीलाई छदै छ यो हाम्रो 1 प्लस 20% भनेको हामीले पक्कै पनि यो 20/100 यो निकालिन सकिहाल्छौं आफै गरौं अब यहाँ के गरौं त यो 4000 माइनस x यो अनलाइक टर्म हो योबाट यो माइनस गर्न मिल्दैन राइट यो माइनस गर्न मिल्दैन अनलाइक टर्म अनि यो प्लस यो यसलाई एड गरौं राइट यसलाई एड गरौं अनि यो एड गरिसकेपछि दिस मल्टिप्लाई दिस मल्टिप्लाई दिस फेरि बुझौं है यहाँ है ल सकिन्छ इजिली यो एड गरेको हो अब 4000 मल्टिप्लाई 1.2 माइनस 1.2x राइट यो हाम्रो के हुन्छ त पक्कै पनि सेकेन्ड एसपी हुन्छ हामी बुझ्नु पर्यो है किन सेकेन्ड एसपी यो भयो बुझौं त किन भयो त हाम्रो किन भयो भन्दाखेरि पक्कै पनि हाम्रो यसमा सेकेन्ड केसमा उले 20% प्रॉफिट गरेको छ ठीक छ है यो हामी एकदम इजिली बुझ्छौं हामी त्यसो हामी के बुझिरहेका छौं अहिले भन्दाखेरि सरस्वती हेरौं त हामीले आफैले हेरेर आफै बुझ्ने हो फेरि एकचोटी हेरौं यहाँसम्म भयो बुझिहाल्छौं हामी फेरि बुझ्नु भयो है एकचोटी म फेरि सट्ट फेरि इजिली है यो सफ्टवेयर को लेट फर्स्ट रेडियो को एसपी सेकेन्ड को 4000 माइनस x राइट अनि हाम्रो फर्स्ट केस 10% लस अनि त्यसपछि हामी पक्कै पनि सीपीएक्स छ अनि हामी एसपी फाइन्ड गर्न सकिहाल्छौं 0.9x अनि त्यस सेकेन्ड केसमा प्रॉफिट 20% छ उसको सीपी 4000 माइनस x छ अनि पक्कै पनि हाम्रो SP1 हामी फर्मुला युज गर्न सक्छौं अनि युज गरिसकेपछि भ्यालु पुट गर्छौं भ्यालु पुट गरिसकेपछि हामीले के गर्छौं त यसरी हामीले सजिलै पक्कै पनि हामीले सेकेन्ड एसपी फाइन्ड आउट गर्छौं यो बुझ्नै पर्छ हामीले अब हेरौं हामी के काम गर्यौं त हामीले यसलाई पनि युज गर्यौं यसलाई पनि युज गर्यौं यसलाई पनि युज गरिसकेका छौं अब यसबाट उले के गर्यो त अहिले यो दुईटा कारोबार गरिसकेको छ र उ कारोबार गर्दा नाफा वा नोक्सान अथवा उलाई के भएन त प्रॉफिट वा नोक्सान केही पनि भएन गर्दा उले 4000 नै पायो राइट किन उलाई केही पनि भएको छ त्यसमा हामीलाई के भयो त बाइ द क्वेशन SP plus SP1 is equal to CP राइट यो प्लस यो भनेको यो अब SP को भ्यालु पुट गरौं SP1 को भ्यालु पुट गरौं अनि x को भ्यालु फाइन्ड आउट गरौं त ठीक छ यो पक्कै पनि SP हो यो SP1 हो यो हो अब यसलाई कसरी सल्भ गर्ने सोचौ त एकचोटी आफैले नगरी सिकिदैन पक्कै पनि हो अनि हामी के गर्छौं त यो माइनस यो गर्छौं किन यो x को लाइक टर्म x हुन्छ सजातीय अनि यसलाई यता लगाऊ माइनस गरौं अनि पक्कै पनि हामी के गर्छौं त हामीले x को भ्यालु फाइन्ड आउट गर्न सक्छौं गरौं त यो 0.9 माइनस 1.2 हानौं क्याल्कुलेटर हानौं ट्याक्क ए आउँछ अनि 4000 माइनस 4800 माइनस 800 माइनस माइनस कट हुन्छ पक्कै पनि के आउँछ त हाम्रो x को भ्यालु फाइन्ड आउट गर्न सक्छौं ठीक छ
अथवा x भ्यालु निकाल्नु पर्यो भने यो यहाँ डिभाइड गर्न आउँछ, यसलाई डिभाइड गरौँ, के आयो त हाम्रो x को भ्यालु फाइन्ड आउट भयो। ठीक छ है, हामी बुझ्नुपर्छ, एक इम्पोर्टेन्ट कुरा हो। अब एउटा कुरा के बुझौँ भने सधैँभरि हाम्रो यो पक्कै पनि 4000 हुन्छ भन्ने कुरा त हुँदैन। यो हामी जस्तै 400 पनि हुन सक्छ, के होला हेरौँ एकचोटि, हेरौँ त। अनि 400 मा हुन्न, किन उसले पक्कै पनि 5000 मा पनि किनेको हुन सक्छ दुईटा रेडियोलाई, हेरौँ एकचोटि। ठीक छ, हुन्छ, एकदमै बुझ्नुपर्छ हाम्रो। या 15% उसले लस गरेको पनि हुन सक्छ, अनि बुझ्नुपर्छ। कुनै चाहिँ इम्पोर्टेन्ट कुरा म्याथमेटिक्सहरु केही पनि हुँदैन, बुझ्नु जति सक्छौ हामी बुझौँ, राइट। उसलाई उसले प्रॉफिट 10% मात्रै प्रॉफिट दिएको पनि हुन सक्छ, हेरौँ। ठीक छ, हेरौँ त्यसरी। ठीक छ, यो बुझ्नु यस्तो इम्पोर्टेन्ट कुरा केही पनि होइन है। अब क्वेशन हामीले यसमा मल्टिपल क्वेशन, एकचोटि धेरै क्वेशन पढाउन सक्छौं हामी। पक्कै पनि उसले के गर्यो त, अहिले दुईटा रेडियो किनेको छ 5000 मा, ओके। अनि एउटालाई एक्स लेट गर्यौं, अर्को रेडियो थाहा हुन्छ, अनि उसले फर्स्ट पार्ट 15% लस गरेको छ, राइट। अनि त्यसपछि हामी एफसी फाइन्ड आउट गर्न सकिहाल्छौं। सधैँ 15% भन्ने हुँदैन, यहाँ हाम्रो 20% पनि हुन्छ। 20% भए के होला एक्चुअली हेरौँ त आफैले, यदि के होला त 20% हुन्छ। 20% भनेपछि 20/100 भनेको अब आफै आइहाल्छ। ठीक छ, हामी बुझिहाल्छौं। ठीक छ, ठीक छ है, हामी एकदमै बुझ्छ इम्पोर्टेन्ट कुरा म्याथमेटिक्समा केही पनि होइन। ल हेरौँ है, ठीक छ। अब हामीलाई सजिलो हामीले यो मल्टिपल अथवा यो डायनामिक्स म्याथमेटिक्स हो, जियोजेब्रा, यसबाट हामीले विभिन्न खालका समस्याहरू प्रब्लम समाधान गर्न सक्छौं हामी। ठीक छ। अब एक्स भनेको के त, सीपी अफ फर्स्ट रेडियो। उसले के उसले यो रेडियोलाई कतिमा किनेको रहेछ त, 2000 मा किनेको रहेछ, राइट, किनेको रहेछ नि त। त्यसो भए अब अर्को रेडियोको सीपी कति त, पक्कै पनि दुईटालाई 5000 हालेको छ, पक्कै पनि देखिरहेको छ दुईटालाई 5000 छ हो। अब 5000 छ भने एउटाको 2000 छ भने अर्काको 5000 माइनस एक्स भनेको 2000। अनि सेकेन्ड रेडियोको एसपी पनि के हुन्छ त, पक्कै फाइन्ड गर्छौं हामी, यो सीपी अफ फर्स्ट रेडियो, राइट। अब हामी सीपी अफ सेकेन्ड रेडियो 3000, ठीक छ, सक्छौं हामी। फर्स्ट सेकेन्डको सीपी आयो, दुईटाको टोटल कति हो त उसले किनेको 5000 मा, ठीक छ, हामी बुझ्छौं हामी। अब एकचोटि यो हाम्रो आन्सर यति भइहाल्यो, तर हामी एकचोटि जहिले पनि म्याथमेटिक्समा आफैले क्वेशन चेक गरौँ, मिल्यो कि मिलेन त। अब कसरी चेक गर्ने भन्दाखेरि हामीले अब फर्स्ट रेडियोको एसपी निकालौं त, ल फर्स्ट रेडियोको एसपी निकालौं, सेकेन्ड रेडियोको एसपी निकालौं, दुवै एसपी एड गरौँ त 5000 हुन्छ कि हुँदैन त। किन उलाई त्यो कारोबारबाट लस पनि भएको छैन, प्रॉफिट पनि भएको छैन, राइट। अब त्यसो भए हामी के गरौँ त, एक्स को भ्यालु त फाइन्ड आउट गरिसकेका छौं हामी। एक्स भनेको त फर्स्ट रेडियोको सीपी हो भने यहाँ एक्स को भ्यालु पुट गरौँ, सकिन्छ पुट गर्न, सकिन्छ। यहाँ एक्स को भ्यालु पुट गरौँ अनि मल्टिप्लाई गरौँ अनि निकालौँ त। ल म यसले यहाँ चेक गर्दै छु। अब यो एक्जाममा के रे हामीलाई चाहिँदैन, तर बुझ्नको लागि हो। एकचोटि हेरौँ फेरि, एसपी अफ फर्स्ट रेडियो 0.85x, एक्स को भ्यालु 2000 छ, मल्टिप्लाई गरौँ 1700। उसले 1700 मा फर्स्ट रेडियोलाई बेचेछ भन्न त पाइयो नि, किन यहाँ एक्स को भ्यालु फाइन्ड आउट गरिसकेका छौं हामीले। अब सेकेन्ड रेडियोको एसपी कति त, पक्कै यहाँनिर एक्स को भ्यालु पुट गरौँ, फेरि हामी सकिहाल्छौं, ठीक छ। यो सेकेन्ड रेडियोको एसपी एक्स को भ्यालु पुट गरौँ त, सक्छौं। 5500 माइनस 1.1 मल्टिप्लाई एक्स को भ्यालु 2000, यसलाई मल्टिप्लाई गरौँ 2200 भने उसले कतिमा बेचेको रहेछ त, हेरौँ त 3300, 3300 मा सेकेन्ड रेडियो बेचेको रहेछ। अब 20 र 20 लाई एड गरौँ त, हेरौँ त एकचोटि, 20 प्लस 20 हेरौँ त, पक्कै पनि कति आउनु पर्छ त, 5000 आउनै पर्छ, राइट, आउनै पर्छ। हेरौँ त, एसपी प्लस एसपी1 भनेको 5000 के भयो त, उसलाई कुल कारोबारमा उसलाई प्रॉफिट पनि भएन, लस पनि भएन। यसरी हामीले इजिली बुझ्नुपर्छ। यसमा मैले भनिसकेको छु, विशेष गरिकन हामीले जुन
पर्सेन्टेज छ जुन मैले पर्सेन्टेजको लास्ट नम्बर इज इक्वल टु फेरि भने लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर ब्र्याकेटमा 1 प्लस p पर्सेन्टेज यदि इन्क्रिजको केस छ भने डिक्रिजको केस छ भने पक्कै पनि हाम्रो लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर 1 माइनस डिक्रिज पर्सेन्टेज। अनि यदि हाम्रो प्रॉफिट एन्ड लसलाई पनि त्यतैतिर लगाऊ त पक्कै पनि एसपी भनेको सेकेन्ड नम्बर सीपी भनेको फर्स्ट नम्बर हुन्छ जहिले पनि किनभने सीपी को आधारबाट पक्कै पनि हाम्रो सीपी नै के हुन्छ त घट्ने वा बढ्ने हुन्छ हो। सीपी बढ्यो त्यो एसपी भयो भने पक्कै पनि त्यो के हो त इन्क्रिज भयो त्यो प्रॉफिट भयो। अनि सीपी घट्यो त्यो एसपी हो भने सीपी घटेर एसपी भएको छ भने त्यो एसपी के भयो त हाम्रो डिक्रिज भयो। त्यसरी हामीले त्यसलाई कम्पेयर गरेर पढ्यो भने के हुन्छ त हाम्रो इजिली हामी सजिलै बुझ्न सक्छौं। एकचोटि फेरि हामी यसलाई जतिसक्दो बुझ्ने हो यी राइट बुझौं फेरि हेरौं एकचोटि यी राइट हामीले सजिलै बुझ्न सक्छौं। फेरि एकैचोटि बनाऊ त एउटा एक्सलेट गरौं फेरि गरौं हैन फर्स्ट सेकेन्ड केस दुईटा केस आउँछ इजिली हामी बुझ्छौं हामी बुझ्न सक्छौं। ठीक छ अब यो दुईटा एड गरे पनि पक्कै पनि हाम्रो हुन्छ। यो विषय गरिकन हामीले फेरि अब सधैँभरि यहाँनेर यो बाइ द क्वेशन लेखेको छु मैले यसलाई बुझ्नु पर्यो। बाइ द क्वेशन लेखेको छु यो गिवन केस के छ यहाँ दुईटा को एसपी बराबर सीपी भनेको हुनाले हामी यो प्रयोग गर्यौं। कहिलेकाहीँ दुवै एसपी इक्वल छ भन्न सक्छ बुझौं यहाँनेर है। फेरि यहाँनेर दुवै एसपी इक्वल छ भन्न पनि सक्छ अथवा फर्स्ट एसपी 200 ले बढी छ के भन्दा सेकेन्ड एसपी भन्दा त्यो पनि हुन सक्छ राइट। यहाँ कति 100 ले बढी छ यहाँ हेरौं त पक्कै पनि हाम्रो 600 ले बढी छ नि यहाँ 600 ले बढी छ भने पनि फेरि हामीले त्यो अर्को केस प्रयोग गर्नुपर्छ। सधैँभरि हाम्रो एसपी प्लस एसपी1 इक्वल टु सीपी भन्ने हुँदैन है। यहाँनिर हुँदैन यो केस सधैँभरि यो केस हुन्छ भन्ने कुरा हुँदैन। जस्तै यही केसमा हाम्रो पहिलो एसपी भन्दा सेकेन्ड एसपी 600 ले बढी छ भने पनि हामीले यो केस प्रयोग गर्न पाउँदैनौं पक्कै पनि। अब यो एसपी बढी छ भने यो एसपी मा हामीले कति एड गर्छौं त पक्कै पनि 600 एड गर्छौं अथवा एसपी प्लस 600 इक्वल टु एसपी1 गर्छौं फेरि 100 को भ्यालु फाइन्ड आउट गर्छौं है। अब यसलाई मैले जोड गरे फेरि यो केस के हो त दुईटा एसपी इक्वल भएको केस पनि हुन सक्छ। एउटा एसपी भन्दा अर्को एसपी यति % ले कम बेसी पनि हुन सक्छ अनि यति रुपैयाँले पनि कम बेसी हुन सक्छ अथवा एउटा भन्दा अर्को कति टाइम्सले कम बेसी हुन सक्छ अथवा दुईटा एसपी को रेशियो पनि गिवन हुन सक्छ। हामीलाई क्वेशनले भन्छ त्यो कुरा बाइ द क्वेशन बुझ्नु पर्छ। यहाँनिर मैले भनेको के भन्दा एउटा क्वेशनलाई मात्रै मैले कहिले पनि म्याथमेटिक्स टिचिङमा मैले महत्त्व दिएको छैन एउटा मोडेल हेर्ने हो त्यसपछि हामीले गर्न सक्छौं। मैले भनिसके सधैँभरि यो 5000 भन्ने हुँदैन यहाँ 6000 हुन सक्छ 10000 हुन सक्छ। यहाँ सधैँभरि लस 15% भन्ने हुँदैन 20% हुन्छ। 20 मा लस भए के हुन्छ हेरौँ न हामीले एकचोटि 20 मा लस भए के हुन्छ आइहाल्यो ठीक छ। उले के गर्यो त फेरि बेच्दा उले पक्कै पनि फेरि हाम्रो 20% उले के गर्यो त लसमा बेच्यो यो पनि हुन सक्छ। उसको प्रोफिट लिएर बेचेको छ 25% उले प्रोफिट लिएर बेचेको छ यो विभिन्न खालको हुन सक्छ। अब विशेष गरी फेरि मैले भनिसके विद्यार्थी भाइ बहिनीले फेरि आफैले यस्तै क्वेशन बनाऊ आफै चेक गर आफू नगरी सिकिदैन। यस्तै क्वेशन हामी आफै बनाउन चाहिँ सक्छौं नि सकिदैन। रेडियोको ठाउँमा हामीले मोबाइल राखौं 20% को ठाउँमा हामीले फेरि 10% राखौं यहाँ हामीले 15% राखौं। यहाँ पनि प्रॉफिट हुन सक्छ राइट प्रॉफिट हुन सक्छ यहाँ लस पनि हुन सक्छ जे भने पनि। तर एउटा मात्रै क्वेशन यही क्वेशन हुन्छ भनेर कहिले पनि नसोचौं। मैले भनिसके कहिले पनि एउटा क्वेशन मात्रै हामीले सल्भ गर्न नसोचौं। हामीले एकैपटक धेरै क्वेशनहरु हामी सल्भ गर्ने उपाय निकालौं सोचौं बुझ्यो भने मात्रै म्याथमेटिक्स के हुन्छ त इम्पोर्टेन्ट रमाइलो हुन्छ ठीक छ। यसरी मैले फर्स्ट क्वेशन चाहिँ गरिसके मैले फेरि यसरी हामी कतिमतासम्म गर्न सक्छौं यसरी हामी बुझ्नु पर्छ राइट हुन्छ है। ल अब हामी फेरि सेकेन्ड क्वेशन गरौँ हुन्छ। ल अब म फेरि सेकेन्ड क्वेशन गर्छु म हेरौं फेरि
अब सेकेन्ड क्वेशन म यहाँबाट निकाल्दै छु। ठीक छ, अब हेरौँ यो अलिकति फरक छ। फेरि हेरौँ, एउटा थोक विक्रेताले पक्कै पनि 50 वटा टोपीहरू रु 5000 मा किनेछ। हेरौँ है, हामीले बुझ्नुपर्छ यो कुरा, फेरि हामीले बुझ्नुपर्छ। ठीक छ, उसले के गरेको छ त, पक्कै पनि 50 वटा क्यापहरू 5000 मा किनेछ। यो किन त 50 वटाको सिपी भन्ने बुझ्नु पर्यो नि। अब उसले के गर्दैछ त, फेरि बेच्दैछ, राइट, बेच्दैछ। बेच्दा उसले के गर्यो त, उसले किनेको 50 मध्ये 15 वटाको रेट 35, 25 वटाको रेट 40 र उसले त्यो लगानीबाट उसले के गर्नु छ त, 25% नाफा गर्नु छ भने यो बाँकी जुन रिमेनिङ क्याप छ, उसले किनेको 50 क्याप हो, त्यसमध्ये 15 वटा पनि बेच्यो, 25 पनि को पनि रेट छ भने उसले कतिवटा यहाँनिर सेल गरेको छ हेरौँ त, पक्कै पनि हाम्रो 40 वटा सेल गरेको छ। उसले किनेको 50 वटा हो, जुन 10 वटा पनि उसले बेच्नु पर्छ कति प्रफिट गर्नलाई, 25% प्रफिट गर्नको लागि भने त्यो प्रफिट खानको लागि उसले त्यो बाँकी रहेको क्याप जो रिमेनिङ क्याप छ एउटालाई कतिमा बेच्नु पर्ला। इजी छ एकदम, यो पनि हाम्रो फेरि उही नै हो, सिपी र एसपी तिर नै जान्छौँ हामी। पक्कै पनि सिपी अफ 50 क्याप हामीले पक्कै पनि हेरिहाल्नेलाई अब हामीले गर्न सक्छौँ हामी सिपी अफ 50 क्याप्स। ठीक छ, त्यसपछि अब हामीले फेरि अब सिपी त यति नै हो हाम्रो, एसपी भनेको फेरि दिस मल्टिप्लाई दिस 15 क्यापको एसपी निकालौँ। एसपी अफ 15 क्याप्स भनेको एउटाको 35 छ भने 15 वटाको 525, राइट। त्यसपछि फेरि अर्को हेरौँ, उसले फेरि के गरेको छ त, 25 वटालाई फेरि 40 को रेटले बेचेको छ भने 1000 मा बेच्यो हो। पक्कै पनि अब उसँग कति बाँकी रह्यो हेरौँ त। अब उसँग फेरि रिमेनिङ क्याप्स उसले 50 वटा किनेको हो, 15 लाई 35 को रेटले बेचेको छ, 25 लाई 40 को रेटले बेचेको छ भने 10 वटा उसँग के छ त बाँकी छ भने यसलाई कुन रेटमा सेल गर्यो भने उसलाई 25% प्रफिट हुन्छ, राइट। त्यो हामीले एक छ मानौँ, एक छ नमानिकन थाहा हुँदैन, लेट एस बी द रेट अफ द रिमेनिङ क्याप्सहरूको रेट भयो भने पक्कै पनि उसको के भयो त 10 रिमेनिङ क्याप्सको एसपी 10x भयो। अब टोटल एसपी कहाँ छ, एउटा टोटल एसपी यहाँ छ, हामी यहाँ यसरी पनि हेर्न सक्छौँ। पक्कै पनि एउटा टोटल एसपी यहाँनिर छ हाम्रो, पक्कै पनि यो हाम्रो टोटल एसपी एउटा एसपी यहाँनिर छ, राइट। अर्को एसपी यो पनि हो हाम्रो, फेरि हामी यसरी बुझौँ, यो सेकेन्ड एसपी भयो, यो हामी बुझिहाल्छौँ। यो हामीले के हो त, फेरि हामीले यो हामीसँग के हो त थर्ड एसपी हो, बुझौँ है, इम्पोर्टेन्ट कुरा है। 3 वटा एसपी छ, यो कतिवटाको एसपी हो, यो हाम्रो पक्कै पनि 15 वटाको, यो 25 वटाको, यो 100 वटाको। ठीक छ, अब टोटल एसपी कति भयो, 10 प्लस 10 प्लस 10, राइट। त्यो भनेको के हो त पक्कै पनि टोटल एसपी भनेको 10 प्लस 10 प्लस 10 अनि यो नम्बर लाइक टर्म एड हुन्छ अनि प्लस 10x यो अनलाइक टर्म हो हैन, अलगै हुन्छ। यो पक्कै के हो त हाम्रो फेरि टोटल एसपी। अब के भयो, टोटल एसपी पनि छ हामीलाई, हेरौँ है। अब सिपी पनि छ, बुझौँ। अब फेरि हाम्रो 25% चाहिँ उसलाई प्रफिट छ भने फेरि एसपी को फर्मुला प्लस हुने भयो, किन फेरि मैले भनिसके एसपी बढी हुन्छ के भन्दा, सिपी भन्दा। कुन बेला, पक्कै पनि हाम्रो प्रफिटको बेलामा। यहाँनिर एसपी भनेको लास्ट नम्बर हो, सिपी भनेको फर्स्ट नम्बर हो, लास्ट नम्बर इज इक्वल टू फर्स्ट नम्बर 1 प्लस पर्सेन्टेज, राइट। भने के हुने भयो त, फेरि एउटा फर्मुला अघिकै फर्मुला युज भयो यहाँनिर पनि, कति सजिलो है। एउटै फर्मुला धेरै ठाउँ हामीले काम गर्न सक्छौँ, हामी बुझिहाल्छौँ। ठिक छ, अनि हेरौँ त अब फेरि उसलाई प्रफिट, पक्कै पनि उसको प्रफिट कति लिनु छ उसलाई हामीले बुझिहाल्छौँ। उसलाई प्रफिट पक्कै पनि खानु छ कति पर्सेन्टेज, उसलाई पक्कै पनि 25% उसलाई प्रफिट लिनु छ, हुन्छ भने अब उसको फेरि एसपी फर्मुला लगाऊ।
we know that SP is equal to CP 1 plus P percentage. SP को भ्यालु राखौं, CP को पनि भ्यालु राखौं, अनि P percentage भनेको पक्कै पनि 25/100, 25 लाई 100 डिवाइड गरौं अनि यसलाई सिम्प्लिफाई गरौं, के को भ्यालु आउँछ त 100 को भ्यालु आउँछ, बुझ्छौ नि? ठीक छ। SP को भ्यालु यहाँ नेर छ, यो पुट गर्यो, CP को भ्यालु पनि छ हामीसँग, अनि P यो भयो, P percentage भनेको यो P भनेको यति 25% भयो, अनि हेरौ त यो पक्कै अघि नै भनेको जस्तै हो, अनि यो एड गरौं, राइट? एड गरौं, मल्टिप्लाई गरौं, यहाँ ल्याउँ र माइनस गरौं, अनि के गर्न सक्छौं हामी पक्कै पनि हेरौ त प्लस गर्यौं, अब मल्टिप्लाई गरौं, अनि यतातिर ल्याएर माइनस गरौं, हेरौ त यो मल्टिप्लाई गर्दा पक्कै पनि हाम्रो यति हुन्छ, यो 5000 मल्टिप्लाई 1.25, अनि यसलाई राइट साइडतिर ल्याउँ, हुन्छ, अनि यसलाई माइनस गरौं, अनि 100 को भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। सकिन्छ है? लाई पक्कै पनि उले के गरेको रहेछ त, अब एउटा क्यापलाई उले 472.5 मा उले के गरेको रहेछ त, पक्कै पनि बीच छ। के गर्नको लागि? 25% प्रफिट लिनको लागि। यो कुरा हामीले बुझ्नै पर्छ, एकदम इम्पोर्टेन्ट कुरा हो। लास्ट हामी के लेख्न सक्छौं त, हामी फेरि अब SP कति हुने भयो हाम्रो, अब पक्कै पनि हामी हेरौं त hence required cap of remaining caps 472.5 मा उले पक्कै पनि के गर्नुपर्छ त, बेच्यो भने एउटा क्यापलाई पक्कै उलाई कति 25% प्रफिट हुन्छ। यसलाई बजारसँग मनन गरौँ, हेरौँ आफैले कसरी गरिएको छ, उही कुरा हो। यो माथिको सामान्य कुरा भयो, भनाइ अनुसार मात्रै यति आएको छ, अनि यहाँ फेरि उही आइहाल्यो यी पर्सेन्टेजको कुरा मैले अगाडि भनिसकेको छु। तर सधैँ पनि उले के गरे त, फेरि भनिसके मैले, पक्कै पनि हाम्रो यही 5000 मै किन्छ भन्ने पनि हुँदैन। उले मान सपोज त्यो लाई 6000 मा किनेको छ भने ठीक छ, उले 597.5 उलाई बेच्नु पर्छ, राइट? उसको चाहिँ अब यो न 2500 पनि हुन सक्छ, 160 भयो फेरि, ठीक छ। एउटा कारोबार हो, एउटा के हो त, व्यापारको कारोबार हो। यसरी हामीले म्याथमेटिक्सलाई मजासँग बुझ्नु पर्छ। सधैँभरि उसको 25% मात्रै प्रफिट हुन्छ भन्ने पनि हुँदैन, उले 10% प्रफिट ल्याए बेच्न सक्छ, यति हुन्छ। उही कुरा 10% भन्दा 20% भन्दा बित्तिकै यहाँनिर 20% भयो, अनि यसलाई 20/100 गरौँ अनि ठ्याक्कै आउँछ, ठीक छ। एकदम इजिली हामी बुझ्न सक्छौँ। फेरि एकचोटि हेरिहाल्नु हामी हेर्न सक्छौँ, हामी हेरौँ यो टोटल CP भयो, अनि यो 15 वटाको SP, अनि 25 को SP, अनि 10 वटाको SP हामी निकाल्न सकिहाल्छौँ। 10x छैन, एक्सेलेट गर्यौं, अनि तीनटालाई एड गर्यौं भने पक्कै पनि टोटल SP आउँछ। अनि हामीलाई त्यो बाट उलाई के गर्नु छ त, फेरि 20% प्रफिट गर्नु छ, अनि हामी SP प्रयोग गर्छौं। यसरी हामीले इजिली हामीले सल्भ गर्न सक्छौं, पक्कै सकिन्छ। लाइक टर्म अनलाइक टर्म हेर्नु पर्छ, अनि पक्कै पनि 100 को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। कति गर्यौं 100 भ्यालु हामीले पक्कै पनि 147.5 भनिसके। उले सधैँ 50 वटा मात्रै किन्छ भन्ने पनि होइन, उले मानौ 100 वटा किनेको भए के हुन्छ त, फेरि यो पनि हुन्छ है, ठीक छ। के हुन्छ यहाँ चेन्ज भएको छ। उले सधैँभरि 15 लाई यसले 50 ले पनि उले चाहिँ के गर्न सक्छ त, फेरि बेच्न सक्छ। 20 पर्यो, भन्नुको अर्थ हामी बुझिहाल्यौं। म्याथमेटिक्स भनेको डाइनामिक कुरा हो। सधैँभरि हामीले एउटा कुराबाट मात्रै हुन्छ भन्ने कुरा हामी सोच्नु हुँदैन, राइट? है, यो माइनस भयो अहिले किन मिलेन, त्यसको हामीले भनिसक्यौं यसरी हुन्छ। अथवा विभिन्न खालले हामीले यसलाई सल्भ गर्न सक्छौं, हुन्छ है। ल ठीक छ, यसरी हामीले अब बुझ्नु पर्छ। बुझ्नुस् इम्पोर्टेन्ट कुरा म्याथमेटिक्समा, अरु केही पनि हुँदैन। ल जसै पनि हामीले यसलाई राख्न सक्थे, चेन्ज नम्बर राखेको के हुन्छ, हाम्रो के हुन्छ त यहाँनिर चेन्ज हुन्छ। अब हामी फेरि हामीले पक्कै पनि योभन्दा अगाडिको भिडियोलाई थोरै मध्यनजर गर्ने हो भने हामीले अगाडि के चर्चा गर्यौं भन्दाखेरि पर्सेन्टेज, राइट? फेरि भनिसके पर्सेन्टेजमा हामीले भनिसक्यौं लास्ट नम्बर
इज इक्वल टु फर्स्ट नम्बर 1 प्लस p पर्सेन्टेज वा 1 माइनस पर्सेन्टेज, राइट? त्यो कुरो हाम्रो प्रॉफिट एन्ड लसमा पनि हामीले युज गर्यौं र हाम्रो पक्कै पनि यो डिस्काउन्ट र भ्याटमा पनि हामीले त्यो युज गर्छौं। हामी त्यसैबाटै हामीले अर्थमेटिक सिद्धाउँछौं। यो कुरा हामीले बुझ्नुपर्छ। तर हाम्रो पर्सेन्टेज दिएको बेलामा त्यो लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर 1 प्लस पर्सेन्टेज 1 माइनस पर्सेन्टेज, त्यो हाम्रो कुन बेला प्रयोग गर्ने भन्ने कुरा मात्रै इम्पोर्टेन्ट कुरा हो र कुन नम्बर फर्स्ट हो कुन नम्बर लास्ट हो त्यो कुरा हामीले बुझ्नै पर्छ, नबुझिकन हुँदैन। म्याथमेटिक्स भनेको बुझ्ने हो, बुझ्नु चाहिँ इम्पोर्टेन्ट कुरा, अरु केही पनि हुँदैन। र यहाँ अब थोरै कुरा फेरि पक्कै पनि अब मैले यहाँ डिस्काउन्ट एउटा भ्यालु एडेड ट्याक्स भ्याट भनेका छौं र पक्कै पनि यहाँनिर फर्स्टमा हामी यो डिस्काउन्टको चर्चा गर्छौं। डिस्काउन्ट भनेको छुट हो, छुट, राइट? डिस्काउन्ट भनेको छुट हो। जस्तै हामीले यहाँनिर दुईटा क्याप देखिरहेका छौं। हामी पक्कै पनि एउटा यो कारोबार हो अथवा हामीले कुनै कारोबार गर्ने क्रममा अथवा हामीलाई क्याप चाहियो, राइट? क्याप लिन हामी बजार गयौं, किन्न बजार गयौं र व्यापारीले के गरेको छ भन्दाखेरि पक्कै पनि एउटा क्यापलाई यहाँनिर अहिले 200 ले प्राइस तोकेको छ, राइट? यहाँ देखिरहेको छौं हामी 200 यो 200 भनेको हाम्रो के हो त? यो प्राइस हो, उले तोकेको प्राइस। अनि उले के भन्यो भन्दाखेरि यसको प्राइस त 200 हो तर मैले तपाईलाई 50 रुपैयाँ डिस्काउन्ट गर्छु भन्यो। कुरा बुझौं है। उले के भन्यो भन्दाखेरि यसको प्राइस 200 हो तर म के गर्छु तपाईलाई 50 रुपैयाँ डिस्काउन्ट दिन्छु भन्यो। भने अब त्यो क्याप हामीले कतिमा किन्नु पर्ला त? सोचौं त आफैले, सोच्नै हो। यसमा घोकेर हुँदैन, सूत्र घोकेर मात्रै हुँदैन। हामीलाई पक्कै पनि हामी बजार गयौं, एउटा यो सामान किन्न गयौं। हामी सामान किन्न जाँदा पक्कै पनि हामीलाई सालवीले के भन्यो भन्दाखेरि यो क्यापको प्राइस उले तोकेको छ, लेखेको छ एमपी, तर हामीले मार्क प्राइस भन्छौं, तर हामीले अंकित मूल्य पनि भन्छौं, राइट? यो अंकित मूल्य उले कति भनेको छ अहिले जम्मा-जम्मी हामीलाई 200 भनेको छ, राइट? अनि उले के भन्यो 50 रुपैयाँ डिस्काउन्ट दिन्छु भन्यो भने त्योको प्राइस कति त? अब त्यसलाई हामीले कति रुपैयाँ हाल्छौं त? सोचौं त एकचोटी। पक्कै पनि 20 माइनस 20 अथवा उनले 200 बाट 50 रुपैयाँ कम गरिकन हामीले त्यो पैसा दिन्छौं भने यो हाम्रो के भयो त? फेरि डिस्काउन्ट अमाउन्ट भयो, राइट? यो हाम्रो के भयो त? एमपी भयो अथवा यो एमपी भयो, यो डिस्काउन्ट अमाउन्ट भयो। तर सधैँभरि हामीले के हुन्छ त? त्यो क्यापको मूल्य फेरि अन्त गयो भने त्यही क्यापलाई हामी के देख्छौं त? फेरि भनौं हामीले 250 देख्यौं, कसैले फेरि यति राखेको छ, ठीक छ? 250 उले के गरेको छ? त्यसलाई मात्र प्राइस निर्धारण गरेको छ, बजार त भइहाल्यो। त्यही क्याप कहीं 200 हुन्छ, त्यही क्याप कहीं 250 हुन्छ, कहीं गए पनि उले के गर्ला? फेरि पक्कै पनि त्यो क्यापलाई फेरि 300 पनि राखेको हुन सक्छ। हेरौं यी उले कति रुपैयाँ डिस्काउन्ट दिएको छ? 50। अर्काले के भन्ला फेरि म हजुरलाई म फेरि 100 रुपैयाँ डिस्काउन्ट दिन्छु भन्नु सक्छ एउटा। उले कति रुपैयाँ तिरौला त हामी? ठीक छ? एकदमै यो रिलेसन छ। हेरौं त यहाँ 300 रुपैयाँ उले एमपी निर्धारण गरेको छ। उले के भन्यो त? पक्कै पनि यो एमपी हो, उले डिस्काउन्ट 100 रुपैयाँ दिन्छु भने पनि पक्कै त्यसलाई हामी कति तिर्छौं त? पक्कै पनि हामी 200 रुपैयाँ तिर्छौं। यो रियल कुरा हो, यो एकदमै बुझ्नै पर्छ, ठीक छ? यसबाट एउटा हाम्रो रुल बन्छ, राइट? अब यसलाई हामीले एउटा क्वेशनको रूपमा हेरौं त। पक्कै पनि हामीले हेरौं त इफ एमपी 300 डिस्काउन्ट अमाउन्ट, बुझ्नु पर्यो। डिस्काउन्ट अमाउन्ट उले कति गरेको छ त? हामीलाई 100 गरेको छ भने हामीले त्यसलाई कति रुपैयाँ हाल्छौं त? पक्कै पनि हेरौं त। हामीले पक्कै पनि 100 रुपैयाँ माइनस गरेर दिन्छौं भने हामी कति तिर्छौं त? हामी पक्कै पनि 200 तिर्छौं, ठीक छ? यो रियल कुरा हो। यो या कुनै हामीले म्याथमेटिक्सलाई रियल फिगरमा हेर्नु पर्छ। यहाँ ढाँटेर छलेर अथवा यो हुन्छ मात्रै भन्ने होइन, के हुन्छ त्यसलाई हामीले प्रत्यक्ष रूपबाट हेर्नु पर्छ। त्यो हेरिराखेका छौं, ठीक छ? अब मैले अघि भनेको जस्तै फेरि हेरौं त। कुनै अर्को ठाउँमा त्यही क्यापलाई यदि हाम्रो 500 राखेको छ भने
पक्कै पनि सोचौँ त अब हामीले उसले हामीलाई 100 रुपियाँ डिस्काउन्ट दियो भने हामी कति किनौँला पक्कै पनि कति रुपियाँ तिर्छौँ हामी पक्कै पनि कति तिर्ने त 400 तिर्छौँ रियल कुरा हो यो राइट यो रियल कुरा हो अनि फेरि हामीलाई अनि अर्को साउजीले के गर्यो फेरि राखेको छ कति 500 राखेको छ तर हामीलाई के गर्यो उसले जम्मै 80 रुपियाँ हामीलाई के गर्यो त डिस्काउन्ट गर्यो अनि 420 तिर्छौँ राइट अनि अर्को ठाउँमा गयौँ हामी फेरि त्यही क्याबलाई हाम्रो फेरि 400 उसले के गरेको छ त एमपी राखेको छ 80 रुपियाँ हामीलाई डिस्काउन्ट दिन्छ भने हामी कति तिर्छौँ त 320 त्यसो भए एउटा एसपी को एउटा रिलेसन आइसक्यो एमपी माइनस डीए एमपी भनेको मार्क प्राइस अथवा अंकित मूल्य डीए भनेको डिस्काउन्ट अमाउन्ट अथवा छुट रुपियाँ ठीक छ त्यसो भए हामीले कति रुपियाँ छुट पायौं त यहाँ 80 रुपियाँ छुट पाएको छौं एमपी कति छ त 400 छ भने यसको एसपी कति हुने पर्छ हामीले बुझिहाल्यौं पक्कै पनि हामीले यसको एसपी भनेको 320 हो वी कैन फाइन्ड दिस रिलेसन अथवा यसलाई हामीले फर्मुलाको रूपमा हेरे पनि हुन्छ अथवा एउटा रिलेसन फाइन्ड आउट गरिसक्यौं एसपी एमपी माइनस डीए डीए भनेको पक्कै पनि एक्चुअल डिस्काउन्ट ठीक छ हामी यो कुरो बुझ्नै पर्छ बुझ्नु चाहिँ इम्पोर्टेन्ट माथि केही पनि हुँदैन राइट त्यो बुझ्छौं हामी ठीक छ है अब हामीले फेरि यस्तै अर्को एक्जाम्पल हेर्न सक्छौं फेरि हामीले किन एक्जाम्पलबाटै बुझ्ने कुरा हो हामीले पक्कै पनि यसमा फेरि हेरौँ त एउटा बल छ हामीसित हेरौँ त कति छ बललाई उसले कति एमपी राखेको छ 4000 उसले के भनेको छ फेरि पक्कै पनि हामीलाई 800 डिस्काउन्ट गर्छु भनेको छ उसले 4000 उसले के गरेको छ यो उसको के हो त यो एमपी हो उसले के भनेको छ 800 डिस्काउन्ट दिन्छु भनेको छ भने अब हामीले एसपी कति तिर्छौं त अघिकै जस्तै यो हेरौँ त फेरि माइनस गर्छौं पक्कै पनि हामीले 3200 तिर्छौं रियल कुरा हो नि अनि त्यही बल किन्न अन्त जाँदा हामीलाई फेरि के गरेको छ 5000 त्यहाँ एमपी राखेको छ राइट अनि उसले के गरेको छ हामीलाई फेरि 1000 हामीलाई के गरेको छ त फेरि डिस्काउन्ट गर्छु भन्छ हामी कति तिर्छौं त 4000 अनि अर्को प्रश्नमा गयौं हामी 5000 त्यसको एमपी निर्धारण गरेको छ र उसले के भन्यो हामीलाई फेरि मले 1200 डिस्काउन्ट दिन्छु भन्छ हामी कति हाल्छौं त 3800 रियल कुरा हो नि हामी म्याथमेटिक्सलाई रियलतिर कन्भर्ट गरौँ हामी रियल फिगरमा त्यसलाई हेरौँ अनि मात्रै म्याथमेटिक्स के हुन्छ त इजी हुन्छ राइट एकदमै बुझ्नुपर्छ बुझौँ अब यस्तै हामीले के गरौँ त फेरि विद्यार्थी भाइहरूले आफैले क्वेशन बनाउँ आफैले दिमाग चलाऊ यो कसैको दिमागमा हिँड्न हुँदैन यो त एउटा मैले खाली यस्तो हुन्छ भनेर दिएको मात्रै हो मेरै माइन्डमा हिँड्न हुँदैन आफैले बुझौँ फेरि कुनै साइकलको एक्जाम्पल ल्याउँ कुनै मोबाइलको एक्जाम्पल ल्याउँ अरु कुनै एक्जाम्पल ल्याएर यसलाई हामी के गरौँ त रियल कुरामा हेरौँ रियल कुरामा हेर्यो भने हामीले बुझ्नलाई सजिलो हुन्छ यसको बेसिस कुरा नै इम्पोर्टेन्ट कुरा मैले भनिसके मैले विशेष गरिकन बेसलाई बढी जोड गरेको छु यो भन्नै पर्छ मैले मैले बेस नै मेरो इम्पोर्टेन्ट कुरा म्याथमेटिक्समा एउटा रिलेसन आइसक्यो जहाँनिर पनि एसपी एमपी माइनस टी ठीक छ यो हामीले बुझ्नै पर्छ एकदम इम्पोर्टेन्ट कुरा ठीक छ है हामी फेरि अब अर्को रिलेसन खोजौँ हामी रिलेसन खोज्ने हो हुन त एकदमै रिलेसन हाम्रो पर्सेन्टेज सँगै डिपेन्ड छ यसलाई पनि पर्सेन्टेजमा राख्ने हो भने पक्कै पनि यो कति घट्यो या बढ्यो भन्ने कुरा हो यो कति रुपियाँ घट्यो भनेको हो यो हैन पक्कै पनि यसमा यो घटेर पक्कै पनि यो भएको अथवा यो हाम्रो डिक्रिज भएको हो हैन यो फर्स्ट नम्बर हो त्यो फर्स्ट नम्बर कतिले डिक्रिज भयो भनेको मात्रै हो यो पनि पर्सेन्टेज तिरै राख्दा पनि यसलाई फरक पर्दैन तर अब हामीले फेरि अब एउटा ठ्याक्कै पर्सेन्टेज भएको हेर्छौं जस्तै हेरौँ न हामी पक्कै पनि यहाँ एउटा यो भलिबलको
एमपी उले 5000 के गरेको छ यहाँ एमपी निर्धारण गरेको छ र उले यो डीए भनेको बुझिहाल्यौं हामीले डिस्काउन्ट अमाउन्ट हो यो पर्सेन्टेज होइन राइट हामीले यसरी एउटा रिलेसन फाइन्ड आउट गर्यौं र अब पर्सेन्टेजको बेलामा हामीले कसरी अब यसलाई पनि हामी गर्न सकिहाल्छौं फेरि अगाडि पर्सेन्टेजमै सम्झौँ त हामीले उले कति रुपैयाँ हामीलाई डिस्काउन्ट गर्यो त पक्कै पनि 5% को मिनिङ के हो त अगाडि मैले फेरि पर्सेन्टेजको बेलामा छलफल गरेको छु 5% भनेको 100 मा 5 उले पक्कै पनि डिस्काउन्ट पाएको छ भने 5000 मा कति पाउँछ त अथवा 5000 मा कति रुपैयाँ डिस्काउन्ट पायो उले 100 मा 5 पायो बुझौं है 100 मा 5 200 मा 10 300 मा 15 यसै हुँदै जाँदा उले 5000 मा कति पायो भने बुझ्छौं हामीले पक्कै पनि 5% अफ 500 राइट निकालौं त अगाडि हामीले चर्चा गरिसकेका छौं उसको डिस्काउन्ट कति त 5% अफ 500 अथवा 5000 को 5% 5000 को 5% ठीक छ यसलाई हामीले पक्कै गर्न सक्छौं पक्कै हामीले पहिले के निकाल्छौं त यो डीए निकाल्छौं डीए भनेको डिस्काउन्ट अमाउन्ट निकाल्छौं 5% अफ 500 यो पक्कै थाहा छ हामीलाई 5/100 5% भनेको 5/100 अनि अफ भनेको मल्टिप्लाई यो पक्कै बुझ्छौं हामी अनि यसलाई मल्टिप्लाई गरौं अनि 100 ले डिवाइड गरौं त पक्कै पनि हाम्रो के आउँछ त उले 250 रुपैयाँ के पाएको त डिस्काउन्ट पाएछ कतिमा 5000 मा बुझौं है के गर्दा 5000 उसको एमपी उले निर्धारण गर्दा हामीलाई 5% डिस्काउन्ट दियो भने कति रुपैयाँ डिस्काउन्ट दिएछ त हामीले पक्कै पनि 250 हामीले डिस्काउन्ट पायौं र अब हामी कति रुपैयाँ तिर्छौं त फेरि अघि भनेको जस्तै उले कति रुपैयाँमा उले बेच्छ त भन्दाखेरि पक्कै पनि एमपी माइनस डीए यो हामीले अगाडि चर्चा नाउ पक्कै के हुन्छ त हाम्रो फेरि एमपी माइनस डीए भने पक्कै पनि हाम्रो घटाइदिउँ 4750 आउँछ राइट छ एकदम इम्पोर्टेन्ट कुरा ठीक छ एउटा कुरा के बुझ्नु पर्यो भने सधैँभरि हाम्रो डिस्काउन्ट 5% भन्ने त हुँदैन सधैँभरि एमपी हाम्रो 5000 भन्ने त हुँदैन यसलाई हामीले फेरि के गरौँ त अब अघि गरेको जस्तै मल्टिपल तरिकाले गरौँ हामी राइट बुझ्नु पर्छ यसलाई फेरि मल्टिपल तरिकाले हामीले यसलाई गर्न सक्छौं हामी सकिन्छ यहाँ 5000 को सट्टामा हामी 6000 हुन सक्छ 4500 हुन सक्छ 4000 हुन सक्छ अनि डिस्काउन्ट 5% भन्ने मात्रै पनि हुँदैन 10% पनि हुन सक्छ अब डिस्काउन्ट हेर्दा फेरि हामीलाई अहिले 6% डिस्काउन्ट दियो भने 6 यसलाई हामीले विभिन्न खाले गर्न सक्छौं हेरौं त हामी पक्कै पनि हाम्रो 9% डिस्काउन्ट दिएको छ हेरौं 10% डिस्काउन्ट दियो 11% डिस्काउन्ट दियो हेरौं त जति पनि डिस्काउन्ट हुन सक्छ हाम्रो राइट त्यो डिस्काउन्टको आधारबाट हामीले के हुन्छ त फेरि पक्कै पनि यो एसपी निर्धारण हुन्छ त्यसो भए एसपी भन्ना पनि हामी के बुझ्यौं त पक्कै पनि हामीले अघि गरेको जस्तै इम्पोर्टेन्ट कुरा भयो हामीलाई डीए डिस्काउन्ट अमाउन्ट निकाल्न सक्दो रहेछौं त्यसपछि हामी के निकाल्छौं त पक्कै पनि एसपी निकाल्न सकिन्छ ठीक छ अब हामीले यसलाई अनि सर्ट फर्ममा पनि गर्न सक्छौं इन सर्ट फर्म हेरौं त फेरि हामीले पक्कै एसपी भने पनि पक्कै पनि के गरेको अनि भक्कर के गरेको थियो त 5000 बाट यहाँनेर 5000 बाट हामीले पक्कै पनि यो 5000 माइनस 5% अफ एमपी राइट अथवा हामी 5000 फेरि कमन आउँछ अनि हामी फेरि के गर्न सक्छौं त पक्कै पनि यसलाई गर्न सक्छौं यसलाई डिवाइड गरौँ ठ्याक्कै आउँछ हेरौं त 4750 हुन्छ यसरी यसमा एउटा रुल फाइन्ड आउट भइसक्यो फेरि हेरौं त यी पक्कै पनि एसपी इक्वल टु एसपी भनेको के हो त यहाँ फेरि हाम्रो एसपी भनेको जहिले पनि लास्ट नम्बर हुन्छ लास्ट नम्बर इक्वल टु पर्सेन्टेज भएर फर्स्ट नम्बर यहाँ प्लस कि माइनस बुझौं पक्कै पनि हाम्रो के छ त यो एसपी
कम हुन्छ केमा डिपेन्ड गरेको हुन्छ यो एमपी फर्स्ट नम्बर हाम्रो एमपी हुन्छ किन त्यो एमपी मा हामीले के गर्छौं त यहाँनेर डिस्काउन्ट पाएको हुन्छौं भने यो एमपी को आधारबाट हाम्रो एसपी हुने भएको हुनाले एमपी हाम्रो फर्स्ट नम्बर 1 माइनस पर्सेन्टेज राइट यहाँ माइनस किन भयो पक्कै पनि एमपी भन्दा एसपी कमी हुन्छ डिस्काउन्ट दिएको बेलामा अथवा यही एमपी घटेको हैन कति पर्सेन्ट ल्या 5% हेरौं न यहाँ यही एमपी घटेको हैन यहाँ पनि यही एमपी घट्ने होइन र त्यसकारण यहाँ के भयो त हाम्रो माइनस भयो ठीक छ यसको लागि एउटा हामीले फिगर फेरि एउटा नयाँ रुल एउटा पक्कै पनि हामीले फाइन्ड आउट गरिसक्यौं हेरौं त एकचोटी फेरि आफै नगरी सिकिदैन हेरौं त एमपी बाटै एसपी हुने भए एसपी पक्कै पनि हाम्रो सेकेन्ड नम्बर हो फर्स्ट नम्बर कमन आउँछ एमपी 1 माइनस डिस्काउन्ट पर्सेन्टेज ठीक छ एसपी इज इक्वल टु एमपी 1 माइनस डिस्काउन्ट पर्सेन्टेज अब यसलाई हामी पर्सेन्टेज तिर हेरौं त लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर 1 माइनस भयो यहाँतिर किन माइनस भयो फेरि बुझौं किन माइनस भयो पक्कै पनि यसमा यो एसपी कम हुन्छ अथवा यो एमपी घटेको हो नि त यो एमपी डिक्रिज भएको हैन कति पर्सेन्टेजले डिस्काउन्ट दिएको पर्सेन्टेजले एमपी डिक्रिज भएको होइन डिक्रिज भएको हुना बित्तिकै के हुन्छ यानी माइनस हुन्छ अनि एसपी भयो ठीक छ पक्कै पनि यसमा एमपी भन्दा एसपी कमी हुन्छ अथवा एमपी डिक्रिज भएर एसपी भएको त भने त कतिले डिक्रिज भएको त भन्दाखेरि हाम्रो दिएको डिस्काउन्ट पर्सेन्टेजबाट अर्को रिलेसन फाइन्ड आउट गर्यौं हामी ठीक छ बुझ्यौ है इम्पोर्टेन्ट कुरा हाम्रो यो र यो सेम कुरा हो यसमा डिस्काउन्ट अमाउन्ट छ यसमा डिस्काउन्ट पर्सेन्टेज छ यहाँ पनि तीनवटाको रिलेसन देख्यौं हामी कसको एसपी एमपी र डिस्काउन्ट पर्सेन्टेजको अगाडि पर्सेन्टेज पढेको सम्झौं त हामी सम्झौं त के छ त्यहाँ लास्ट नम्बर फर्स्ट नम्बर सेम छ अनि हामी प्रॉफिटमा सम्झौं त प्रॉफिट एन्ड लसमा एसपी छ यहाँनिर पनि एसपी जहिले पनि सेकेन्ड नम्बर हुन्छ एसपी सेकेन्ड नम्बर भयो अथवा सेकेन्ड नम्बर भयो भने अब यहाँनिर पनि हामीले एमपी दिएको छ डिस्काउन्ट पर्सेन्ट दियो एसपी फाइन्ड आउट गर्न सकिन्छ यो फर्मुला प्रयोग गर्यौं हामीले अनि के हुन्छ अब फेरि डिस्काउन्ट पर्सेन्टेज दियो एसपी दियो एमपी फाइन्ड आउट गर्न सकिन्छ रिलेसन छ नि रिलेसन जस्तो इम्पोर्टेन्ट कुराहरु त्यसमा केही पनि हुँदैन राइट हामीलाई बुझ्नै पर्छ बुझ्नु इम्पोर्टेन्ट कुराहरु केही पनि हुँदैन ठीक छ हामी बुझ्छौं हेरौं त एकचोटी इजिली हामी बुझ्छौं रिलेसन फाइन्ड आउट गरौं ठीक छ यसरी हामीले क्वेशन भनौं हामीले यसरी यो डिस्काउन्ट अमाउन्ट डिस्काउन्ट पर्सेन्टेज दियो भने हामीले यसरी गरे पनि हुँदो रहेछ हेरौं है यसरी गरे पनि हुँदो रहेछ one मेथड यो टु मेथड भनौं यो फर्मुला राखेर गरे पनि हुन्छ हुन्छ यो फर्मुला यो एउटै नै हो सकिन्छ गर्न हामीले सबभन्दा पहिले यसको रुल र यसको रियल कुराहरु माइन्डमा सेटअप गरौं होकेर म्याथमेटिक्स हुँदैन ठीक छ है मैले भनिसके फेरि सधैँभरि हामी डिस्काउन्ट हेरौं त फेरि 10% हामी 6 7 8 10% डिस्काउन्ट गरे के होला त उही कुरा 10% डिस्काउन्ट गरेको छ 10/100 मल्टिप्लाई 5000 ठीक छ हुन्छ हाम्रो डिस्काउन्ट चाहिँ विभिन्न खालको डिस्काउन्ट हुने गर्छ हेरौं त अहिले हामी 20% डिस्काउन्ट गरेको छ 20% डिस्काउन्ट गर्यो ठीक छ यो माइनस गर्छौं मल्टिप्लाई गर्छौं हेर्नु छ यस्तै क्वेशन आफैले बनाऊ आफू नबनाए पक्कै पनि हामी सिक्दैनौं है अब अर्को एउटा क्वेशन हेरौं ल अब फेरि हामीले अब डिस्काउन्ट पर्सेन्टेज इजिली भइहाल्यो नि हेर्दा आइहाल्छ आउँदैन र हामीले यही रिलेसन हेरौं अब हामीले के गर्यौं भने यो रिलेसन फाइन्ड आउट गरिसकेपछि हामी जम्मै कुरा यही फर्मुलाबाट फाइन्ड आउट गरौं अब हामीलाई के दियो एमपी को भ्यालु राखौं एसपी को भ्यालु राखौं डिस्काउन्ट पर्सेन्ट निकाल्न सकिहाल्छौं हामी सक्दैनौं सक्छौं हेरौं त फर्मुला हेरौं त एसपी राख्यौं एमपी राख्यौं 1 माइनस डिस्काउन्ट भयो डिस्लाई मैले x मानेको छु अहिले अब x पर्सेन्टेज पनि x/100 हो यसलाई हामी सबै गर्न जान्नु पर्छ x/100 अनि यहाँ मल्टिप्लाई छ भने यो डिभाइड गर्न आइहाल्छ सजिलोको लागि जसरी गरे पनि हुन्छ यसले यहाँ 1 छ 1/100
100 यसलाई डिभाइड गरौँ हामीले पक्कै पनि हामीले पक्कै यति आउँछ यो बुझ्छौँ हामी यसले यसलाई डिभाइड गर्यो यहाँ 1 छ 1/100 भनेको 0.01 x ठीक छ अनि हामीले अब के गर्छौं त फेरि यो x को भ्यालु निकाल्नु पर्छ यसलाई अगाडि ल्यायौं हामी 1 - 0.8 अनि यसलाई माइनस गरौँ क्याल्कुलेटर हानौं अनि x को भ्यालु फाइन्ड आउट गर्छौं हामी कति पर्सेन्ट आयो 20 ठीक छ 20% के रहेछ त हाम्रो पक्कै पनि डिस्काउन्ट 20% हामी बुझ्छौं है अनि त्यसपछि अब हामी फेरि अब हामी बुझ्नु चाहिँ इम्पोर्टेन्ट कुरा अरु केही पनि हुँदैन हुन्छ 20% अब फेरि अर्को कुरा यो पर्सेन्टेज निकाल्ने तरिका त अर्को पनि छ नि हामीसित मैले दुईटा मेथड दिएको छु पर्सेन्टेज निकाल्न अर्को दुईटाको डिफरेन्ट भनेको एमपी र एसपी को डिफरेन्ट बुझौं है एमपी र एसपी को डिफरेन्ट कति एमपी माइनस एसपी गरौं कति छ यहाँ यो दुईटाको डिफरेन्ट निकालौं एमपी माइनस एसपी मल्टिप्लाई 100 बाइ पक्कै फर्स्ट नम्बर भनेको एमपी हो यहाँ बाइ एमपी गरौं ठ्याक्कै 20% आउँछ यो पनि गर्न सक्छौं हामी है यसरी गरे पनि राइट छ डिस्काउन्ट पर्सेन्ट निकाल्ने मैले भनिसके डिस्काउन्ट अर्को पर्सेन्टेज जुन बेला पनि पर्सेन्टेज निकाल्ने लस पर्सेन्टेज होस् प्रॉफिट पर्सेन्टेज होस् अनि कति पर्सेन्टेज डिक्रिज अथवा इन्क्रिज भयो जुन बेला पनि पर्सेन्टेज निकाल्नु पर्यो पनि त्यहाँ फर्स्ट नम्बर लास्ट नम्बर को डिफरेन्स हेरौं डिफरेन्ट दुईटाको फरक हेरौं मल्टिप्लाई 100 बाइ फर्स्ट नम्बर पक्कै यो एमपी फर्स्ट नम्बर हो त्यो मेथडबाट गरेर हेरौं आफै 20% आउँछ अगाडिको भिडियोमा चर्चा भइसकेको छ ओके हामी बुझ्छौं ठीक छ है अब अर्को क्वेशन हेरौं फेरि सेलिङ प्राइस इजिली भइहाल्यो एमपी छ डिस्काउन्ट पर्सेन्टेज छ सेलिङ प्राइस पक्कै यहाँनिर हेरौं त यही हेरौं त हामीले पक्कै पनि यही लेसन हेर्छौं हामी किन एमपी छ एमपी पुट गरौं अनि डिस्काउन्ट पर्सेन्टेज पुट गरौं एसपी त आइहाल्छ नि इजिली रहेछ है हामी मजासँग बुझ्छौं बुझ्नुस् इम्पोर्टेन्ट कुरा म्याथमेटिक्समा केही हुँदैन तर आफू नगरी सिकिदैन राइट हामी बुझ्नै पर्छ बाइ द फर्मुला त्यही कुरा हो यही फर्मुला यहाँ युज भयो अनि अब के गर्छौं हामी फेरि पक्कै पनि आइछ भने यहाँ एसपी 4000 10% डिस्काउन्ट दियो भने फाइन्ड मार्क प्राइस यसको अर्थ के त हामीलाई यसको एउटा एसपी भनेको बिक्री मूल्य दियो बेचेको मूल्य दियो हामीलाई कति पर्सेन्ट डिस्काउन्ट गरेर बेचेको छ त 20% डिस्काउन्ट गरेर कुनै एउटा वस्तुलाई 4000 मा बेचिएको छ भने उनले कति रुपैयाँ मार्क प्राइस निर्धारण गरेको रहेछ त ओके उसको मार्क प्राइस कति रहेछ त भन्न खोजेको हो यो 20% डिस्काउन्ट दिएर कुनै एउटा वस्तुलाई 4000 मा बेचियो भने मार्क प्राइस मैले भनिसके रिलेसन यही हो हुन्छ एसपी को भ्यालु राखौं एमपी को भ्यालु पक्कै आउँछ पक्कै पनि यो भनेको पनि हामीले पर्सेन्टेज सँग कम्पेयर गरौं त हामीलाई पक्कै पनि के निकाल्छ फर्स्ट नम्बर मार्क प्राइस भनेको फर्स्ट नम्बर हो अनि त्यो फर्स्ट नम्बर निकालौं हाम्रो आन्सर आइहाल्छ हेरौं त रिलेसन छ यही हो एसपी इक्वल टु एमपी 1 मा डिस्काउन्ट पर्सेन्टेज हो अनि भ्यालु पुट गरौं यो 20% भनेको 20/100 अनि यसलाई डिभाइड गरौं यति आउँछ अनि 1 माइनस गरौं अनि यो यहाँ मल्टिप्लाई छ डिभाइड गर्न आउँछ राइट हेरौं त यो माइनस यो अनि यो पक्कै पनि यहाँ डिभाइड गर्न आउँछ डिभाइड गर्न आयो भने आयो अनि x को भ्यालु पक्कै पनि कति आउँछ त हाम्रो 5000 हेन्स मार्क प्राइस 5000 ठीक छ यसरी हामीले इजिली यसलाई बुझ्न सक्छौं हेरौं त पक्कै पनि हाम्रो यो रिलेसन डिस्काउन्ट अमाउन्ट यो रिलेसन डिस्काउन्ट पर्सेन्टेज राइट यसलाई हामीले पक्कै पनि पर्सेन्टेज को जुन युनिट मैले भिडियो चर्चा गरेको छु त्यो भिडियोको रिलेसनबाट हामीले गर्न सक्छौं ठीक छ यसरी हामीले डिस्काउन्ट भनेको के हो भन्ने कुरा हामी इजिली बुझ्छौं र यसलाई हामी जहिले पनि एउटा रियल फिगरबाट हेरौं ठीक छ म अब फेरि अर्को भिडियोमा यो डिस्काउन्ट भ्याट
तपाईँ अर्को भिडियोमा विशेष गरिकन मैले फेरि यो भ्याटको चर्चा गर्नेछु। भ्याट पनि एकदम इजी छ, यही तरिकाले गर्छौँ हामी। भ्याटको चर्चा गरिसकेपछि फेरि हामीले यो डिस्काउन्ट र भ्याटसँग रिलेटेड विभिन्न प्रब्लमहरू अर्को भिडियोमा राख्ने बाचा गर्दै अनि यो भिडियोबाट बिदा हुनुभन्दा पहिले विद्यार्थी भाइ बहिनीले आफैले एउटा प्रोजेक्ट वर्क गर, राइट। प्रोजेक्ट वर्क कसरी गर्ने थाहा छ? हामीले आफैले कुनै अब्जेक्टको प्राइस निर्धारण गरौँ, त्यसमा कति डिस्काउन्ट गर्यो त्यो गरौँ, त्यसबाट हामी एसपी निकालौँ, फेरि अनि एसपी त्यस्तै एसपी त्यो डिस्काउन्ट अमाउन्टबाट फेरि हामीले एमपी फाइन्ड आउट गरौँ। यसरी यहाँ आफैले प्रश्न बनाऊ हो, अनि डिस्काउन्ट पर्सेन्ट दिएको पनि आफैले यस्तै प्रश्न बनाऊ, आफैले गर। कहिलेकहिले हामीले प्रोजेक्ट वर्क जस्तो हामीले कुनै पनि अब्जेक्टबाट 10 वटा प्रश्न बनाऊ, आफै गर, आफै चेक गर, आफै हेर। केही समस्या पर्यो भने आफ्नो शिक्षकसँग सम्पर्क गर। पक्कै पनि यसरी म्याथमेटिक्स गर्यो बुझ्यो भने नथिङ, केही पनि होइन, हामीले इजिली गर्न सक्छौँ, बुझ्न सक्छौँ। र प्रोजेक्ट वर्कमा ध्यान दिऊ, एउटा क्वेसन मात्रै को सोल्युसन नखोज प्लिज। मेरो अनुभवले के भन्छ भने एउटा क्वेसन मात्रै गरेर, एउटा क्वेसन मात्रै पढेर, एउटा क्वेसन मात्रै गर्न जानेर म्याथमेटिक्स हुँदैन। र हामीले एउटा मात्रै प्रब्लम सल्भिङलाई ध्यान नदिउँ। मैले भनिसकेँ यस्तै क्वेसन बनाऊ न, 10-15 वटा बनाइदेऊ न। नेपालीमा बनाए पनि हुन्छ, इङ्ग्लिसमा बनाए पनि हुन्छ। यहाँ मैले भलिबल बनाएको छु, मोबाइल बनाऊ, क्यालकुलेटर बनाऊ, अरू यस्ता इक्जाम्पल आफै बनाऊ। त्यो भनेको हाम्रो एउटा के हो त, घरमै बसेर गरिने एउटा प्रोजेक्ट वर्क हो। घरमै बसेर प्रोजेक्ट वर्क गर्न सक्छौ, आफैले सामान बनाऊ, आफै गर, आफै मूल्य निर्धारण गर, आफैले यो सामानलाई यति रुपियाँ पर्छ अनि यसलाई यति डिस्काउन्ट दियो भने कतिमा किन्छौँ हामीले, अथवा उसले कतिमा बेच्छ व्यापारीले भन, पर्सेन्टेजमा त्यसलाई कन्भर्ट गर, पर्सेन्टेज निकाल, पर्सेन्टेज दिँदाखेरि कसरी एसपी निकाल्ने त्यो फाइन्ड आउट गर, राइट। अनि फेरि यहाँनिर एमपी र एसपी दियो, कसरी पर्सेन्टेज निकाल्ने, पर्सेन्ट निकाल्ने तरिका पनि दुईवटा दिएको छु मैले। एउटा यो फर्मुला, एउटा चाहिँ डिफरेन्स, दुईटाको डिफरेन्ट मल्टिप्लाई 100 बाई फर्स्ट नम्बर गरौ, फर्स्ट नम्बर यसमा एमपी हुन्छ। यसरी आफैले गर, तिम्रो म्याथमेटिक्स राम्रो बन्छ। पक्कै पनि यो मैले भिडियो विशेष गरिकन विद्यार्थी भाइ बहिनीको लागि तयार पारेको हुँ, आफै नगरी सिकिँदैन। यति भन्दै फेरि अर्को भिडियोमा भेटौँ नि बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।